हामीले विशेष गरेर केन्द्रित हुन खोजेको चाहिँ एकजनालाई सिकाउनु। The team here is going to take a minute to fix the screen here. I have some PowerPoint to show to you so that we understand what we are going to do in next 30 minutes. र तपाईहरुले यहाँनेर अहिले प्रोजेक्टरमा देख्नु पनि हुनेछ, उहाँहरूले मिलाउँदै हुनुहुन्छ। हामी 30 मिनेटसम्म केही विषयमा कुरा गर्ने छौं। What do you think, is teach one everybody's work or a specialized work or somebody's work? What is your opinion about it? तपाईको विचार के छ? एकजनालाई सिकाउनु चाहिँ यो एकजनाको मात्रै काम हो कि सबैजनाको काम हो कि कुनै व्यक्तिले गरिदिने काम हो? Thank you. Let's start from the great commission that Jesus gave. र हामीलाई परमेश्वरले दिनुभएको त्यो महान आदेशबाट हामी सुरु All गर्छौं। authorities in heaven and earth has been given to me. र सम्पूर्ण जातिहरु सबै कुराहरु मलाई दिएको छ। Therefore, त्यसकारण you go जाऊ and what will you do? र जे गर्नलाई भनेको छ। What is your work then? अनि तपाईहरुको काम के हो जहाँ गइसकेपछि? Preach the good news. प्रचार गर्नु, सुसमाचार प्रचार गर्नु। Baptize them in the name of Father, Son and Holy Spirit. उनीहरुलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने। Teach them what I have taught you. र उनीहरुलाई सिकाऊ जुन कुरा मैले तिमीहरुलाई सिकाएको छु। Therefore, त्यसकारण I am with you all the days of your life. र युगको अन्त्यसम्म म तिमीहरुको साथमा छु। The very foundation of teach one lies in this great commission. र अनि यो चाहिँ एकजनालाई सिकाऊ भन्ने कुराको एकदमै आधारभूत कुरा हो। Let me clarify something so that we understand better as I proceed ahead. र तपाईलाई म केही कुरा भन्न चाहन्छु हामी अगाडि बढ्दै गर्दाखेरि। Preaching. What is the difference between preaching and teaching? र वचन प्रचार गर्नु र शिक्षा दिनुमा के फरक छ? Preach. वचन प्रचार गर्ने You preach to whole of the world. Everybody is your audience. र अनि तपाईले सबै संसारलाई प्रचार गर्नुहुन्छ। सबै मानिसहरु चाहिँ तपाईका सुन्ने व्यक्तिहरु हुन्। Preaching is not reserved to a specific category of people. र अनि यो चाहिँ एउटा विशेष समूहलाई छुट्याएको हुँदैन प्रचार गर्ने कुरा चाहिँ। You can go to anybody, start talking. Pastor Grant shared about 3 circles yesterday. You will get a green light, you will get a yellow light, or you might get a red light. र अनि हिजो चाहिँ पास्टर ग्रान्टले पनि सिकाउँदै हुनुहुन्थ्यो त्यो तपाईले सुनाउने मान्छेहरु मध्ये चाहिँ कति जनाले तपाईलाई रातो बत्ती देखाउने छ, कतिले पहेँलो बत्ती देखाउनु हुनेछ, कतिले हरियो बत्ती देखाउनु हुनेछ। So you preach to everybody. तपाईले सबै जनालाई प्रचार गर्नुहुन्छ। Some will give you flash you a green signal, some might give you yellow signal and red signal, and you don't proceed ahead. र नि तपाईले त्यो देखाइएको त्यो रातो पहेँलो हरियो बत्ती अनुसारले तपाई अगाडि जानुहुन्छ। But this teach one is not for everyone. तर यो शिक्षा दिने कुरा चाहिँ सबैको होइन। Jesus did not make all of Judea as his disciples. र अनि येशू ख्रीष्टले चाहिँ यहुदियामा भएका सबै मानिसहरूलाई उहाँको चेला बनाउनु भएन। How many of them he selected to teach? अनि उहाँले त्यो शिक्षा दिनको निम्ति कति जनालाई छान्नु भएको थियो? How many were his chosen disciples? अनि उहाँले कति जनालाई आफ्नो चेला हुनको लागि छान्नु भएको थियो? 12. 12 जनालाई मात्रै। He limited himself to 12. अनि उहाँले चाहिँ 12 जनामा मात्रै सीमित रहनु भयो। But how many he fed? तर कति जनालाई उहाँले खुवाउनु भयो? 5,000. 5000 जना मानिसहरूलाई। He proclaimed the word of God to 5,000, but he chose 12 whom he taught for 3.5 years. उहाँले 5000 जनालाई सुनाउनु भयो तर 12 जनालाई मात्रै छान्नु भयो। When it comes for preaching, your domain is so large. र जब तपाई प्रचारको कुरा गर्नुहुन्छ यो चाहिँ ठूलो समूहलाई यसले भेटाउँदछ। Everybody is your audience and you go and proclaim the word of God to anybody. र सबै मानिसहरु चाहिँ तपाईलाई सुन्ने व्यक्तिहरु हुन् र तपाईले प्रचार गर्न But when it सक्नुहुन्छ। comes for teaching, अनि जब शिक्षा दिने कुरामा आउँदछ you must limit yourself to small number. र तपाईले थोरै समूहमा त्यो गर्नु। Not everybody is your audience for teaching. र तपाईले शिक्षा दिँदै गर्दाखेरि सबै मानिसहरु चाहिँ तपाईको सुन्ने व्यक्ति होइन। In this teaching there are 3 specific steps. र अनि यो शिक्षा दिने कुरामा चाहिँ 3 वटा छुट्टै व्यक्तिहरु छन्। Identifying the right candidates. र ठीक व्यक्तिलाई चिन्ने। I will come
touch this at the last of the session this morning. र अनि अहिले चाहिँ म यो तपाईहरुको बीचमा धेरै Identifying the right candidates, र ठिक व्यक्तिलाई हामीले पहिचान गर्ने, teaching them, training them, talking to them and equipping them. Second step. उनीहरुलाई चाहिँ हामीले शिक्षा दिने, तालिम दिने, उनीहरुसँग कुरा गर्ने पहिलो चरणमा, And the last one is deploying them, sending them. र अन्तिम चाहिँ हामीले उनीहरुलाई पठाउने हो। So identifying candidates, र हामीले पहिचान गर्ने व्यक्तिलाई पहिचान गर्ने, training them, र उनीहरुलाई तालिम दिने, and then deploying them. र उनीहरुलाई पठाउने। All of these steps are very, very important. यी सबै चरणहरु चाहिँ एकदमै महत्त्वपूर्ण छन्। You cannot skip one and say, I am not interested in identifying. Come anybody and I will train anybody and I am more interested in training. अनि तपाईहरुले चाहिँ ओहो म पहिचान गर्नलाई म त्यति मन पराउँदैन त्यसकारणले गर्दाखेरि सबैजना आउनुहोस् र तपाईहरुलाई सिकाउने छु भन्नलाई हामी सक्दैनौँ। And if somebody will say, no, I am neither interested in training nor interested in identifying, but I am interested in deploying, I will keep sending people. र अनि फेरि हामीले यो पनि भन्न सक्दैनौँ म चाहिँ तालिम दिनलाई पनि म त्यति खुसी छैन अथवा पहिचान गर्न नि खुसी छैन सिधै म पठाउँछु पनि भन्न सक्दैनौँ। All these three steps are important. यी सबै चरणहरु चाहिँ महत्त्वपूर्ण छन्। Identify, उनीहरुको पहिचान गर्ने, train them, उनीहरुलाई तालिम दिने, deploy them. र उनीहरुलाई पठाउने। I represent that part of ministry where we do a practical form of what we are talking about, teach one. र हामीले विशेष गरेर हाम्रो जीवनमा अभ्यास गर्ने कुरालाई म गर्दैछु कसलाई। That's the main function of my work. र अनि हाम्रो कामको मुख्य कुरा चाहिँ त्यही हो। Teach the student. विद्यार्थीहरूलाई सिकाउने शिक्षा दिने। Our schedule starts morning 8 o'clock when we go for the online classes. I will just share with you what is this online classes are. We start with 8 o'clock, a session with students, talk to them, equip them, then we have residential program, talk to the students on the campus, and then the whole schedule goes like that. र अनि हाम्रो त्यहाँ चाहिँ बिहानको सेसन चाहिँ 8 बजेदेखिबाट जाँदछ, उनीहरूलाई तालिम दिने, उनीहरूसँग कुरा गर्ने र अनि हाम्रो सबै दिनहरू चाहिँ त्यसरी गइराखेको हुन्छ। There are 400 students whom our whole team is taking care of at the moment. र अनि यो समयमा चाहिँ त्यहाँनिर 400 जना विद्यार्थीहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले वास्ता सिकाइराखेका छौँ। Large group on the online. अनि एकदमै ठुलो समूह चाहिँ अनलाइनमा हुनुहुन्छ। And we have a special category of people who are in the campus, residential, spending time with us. र त्यहाँनिर केही विशेष व्यक्तिहरू छन् जो चाहिँ क्याम्पस भित्रै बसेर सिकिराखेका छन्। As you read through the scriptures, you will understand God has given gifts to people for the specialized ministry, special focused ministry. र तपाईले वचनलाई अध्ययन गर्नुहुन्छ भने उहाँहरूले उहाँको जनहरूलाई चाहिँ विशेष किसिमको सेवाहरू दिनुभएको छ। God has chosen some as evangelists, अनि परमेश्वरले चाहिँ कति जनालाई प्रचारक हुनको निम्ति छान्नु भएको छ, some as apostles, कति जनालाई प्रेरित हुनको निम्ति छान्नु भएको some छ, as prophets. कति जनालाई अगमवक्ता हुनको निम्ति छान्नु भएको Depending छ। upon the measure of faith God has given you the ministry in your hands. र परमेश्वरले विश्वासको नाप अनुसार तपाईहरुलाई सेवा गर्नलाई दिनुभएको छ। Therefore, if you want to crisscross, you say, in my case, I am not a singer. If I start singing, what is going to happen here? अनि म चाहिँ गाउनलाई त्यति राम्रो व्यक्ति होइन, मैले यहाँनिर गाउनलाई सुरु गरेँ भने के हुन्छ? The hall is packed full now. The moment I start singing, I don't think anybody is going to stay here. र अनि मैले चाहिँ यहाँनिर गाउनलाई सुरु गरेँ भने म विचार गर्दिनँ कि तपाईहरु That measure of faith is not given. अनि त्यो विश्वासको नाप अनुसार दिएको होइन। God has not provided the measure of faith or function of the ministry to lead and minister people through singing. There is a beautiful team here who sang a wonderful songs here. र त्यो चाहिँ मलाई गाएर उहाँको मानिसहरूलाई दोहोर्याउनको निम्ति छानेको होइन। हामीसँग यहाँनिर एकदमै असल टिम छ जसले चाहिँ हामीलाई त्यहाँ दोहोर्याउनुहुन्छ। Don't expect me to take a guitar and start performing here. र अनि तपाईले चाहिँ म गिटार लिएर यहाँ बजाउँदै बजाउँदै गाउनको निम्ति आशा नगर्नुहोस्। So that's not. God has given every one of us specialized work where God wants us to go. र परमेश्वरले हामी सबैजनालाई विशेष काम दिनुभएको छ जहाँ हामी जानुपर्ने हो। So when King Asa started performing the priestly work, God punished him. र जब उहाँले राजा आशाले त्यो राजकीय पुजारीको काम सुरु गर्नुभयो परमेश्वरले त्यहाँ उहाँलाई So all of us are expected to do certain special work that God has given in your hand. र परमेश्वरले तपाईहरुको हातमा दिनुभएको छ।
All right. So I was talking. If you have been entrusted with the work of preaching, you will go into preaching. If God has entrusted you for teaching, you will go into teaching. If God has entrusted you for testimony sharing, you will go into testimony sharing. There are no limits of God's work. You cannot limit God's work to certain domain and sector. This is what God wants us to do. Not everybody will do the same work. र परमेश्वरले तपाईहरुलाई चाहिँ प्रचार गर्नुको लागि बोलाउनु भएको छ, प्रचार गर्नुहोस्, शिक्षा दिनको लागि बोलाउनु भएको छ, शिक्षा दिनुहोस्, गवाही दिनको लागि बोलाउनु भएको छ, गवाही दिनुहोस्। र त्यहाँ चाहिँ सीमितता छैन। तपाईहरुले चाहिँ परमेश्वरको कामलाई सीमित गर्न सक्नुहुन्न। Teaching is a special work. र यो शिक्षा दिने काम चाहिँ विशेष काम हो। God chose some to teach. परमेश्वरले केही व्यक्तिहरुलाई शिक्षा दिनको निम्ति छान्नु भएको छ। And others who cannot teach can send people for the training. अरूहरु जसले शिक्षा दिन सक्दैन त्यो व्यक्तिहरुलाई चाहिँ शिक्षा लिनको निम्ति पठाउन सक्छ। So if you can teach, if God has given you the anointing of teaching, God has given you the wisdom of teaching, get into teaching ministry. अनि यदि तपाईहरुलाई चाहिँ परमेश्वरले शिक्षा दिने त्यो ज्ञान बुद्धि दिनु भएको छ भने तपाई शिक्षा दिने काममा अगाडि बढ्नुहोस्। But if God has not given you the teaching ministry, अनि यदि तपाईहरुलाई शिक्षा दिने त्यो वरदान दिएको छैन भने identify people and send into the teaching ministry. तपाईले पहिचान गर्नुहोस् जसले शिक्षा दिन सक्छ त्यो व्यक्तिहरुलाई शिक्षा दिनको निम्ति पठाउनुहोस्। Identify people and send them for training that they get equipped for the future leadership. र तपाईहरुले पहिचान गर्नुहोस् र तालिम लिनको लागि पठाउनुहोस् ताकि भविष्यको निम्ति उनीहरु तयार हुन सकेको होस्। So some of you have already identified, sent some people for training, and you can see the impact after a person is trained. र तपाईले तपाईहरु मध्ये कति जनाले पहिचान गर्नु भएको छ र उहाँलाई तालिममा पठाउनु भएको छ। उहाँहरु तालिमबाट फर्किसकेपछि तपाईहरुले उहाँहरुको काम चाहिँ देख्नु भएको छ कति प्रभावकारी छ। Are there any graduates here who are from New India Bible Seminary, Paipad here? न्यू इन्डिया बाइबल सेमिनारीबाट ग्रेजुएट हुनुभएको कति जना हुनुहुन्छ? Stand at your location. तपाईहरु उठ्नुहोस् आफू बस्नु भएको ठाउँमा। Okay. न्यू इन्डिया बाइबल सेमिनारीबाट। All right. Can you? Yeah, please come forward. तपाईहरु आउनुहोस् For 1 minute. एकैछिन हजुर अगाडि आउन सक्नुहुन्छ। We have 4 here. I think RK also is from. Okay. The tallest hand here. Please. I'm here. Thank you. धन्यवाद। We have at least 5 here. हामी Okay, very nice. RK Yeah. brother 6. Huh? Yeah. RK brother, if you can also stand, they can take a. So, please take a mic. I just want to know what are you doing. So they are trained. They were sent. Somebody identified them, sent them for training. They are equipped now and have been into ministry for certain years. So can you tell what are you doing? How many people are in your church and what is your ministry look like when you graduated also? हुन्छ म 2016 मा ग्रेजुएट भएको र त्यहाँबाट आएपछि मैले सुसमाचार प्रचार गर्ने काम गरेँ। त्यसपछि पास्टरीय सेवाकाई गर्ने मौका पाएँ र अनि अहिले चाहिँ पास्टरीय सेवा गर्दै विभिन्न ठाउँहरूमा शिक्षा दिँदै अहिले परमेश्वरले म त्यहाँबाट ग्रेजुएट भएर आइसके पश्चात 5 वटा छोरी मण्डलीहरू स्थापना गर्न सहायता गर्नुभएको छ। अनि त्यो छोरी मण्डलीहरूमा अनि 20 जनादेखि 30 जना हुनुहुन्छ। हाम्रो मुख्य मण्डलीमा चाहिँ हामी 200 भन्दा बढी व्यक्तिहरू छौँ। यहाँहरू सबलाई जय मसीह। म पास्टर मङ्गल सिंह प्रजा। मेरो घर मकवानपुर, अहिले काठमाडौँमा बसेर सेवा गर्दैछु। 2009 मा मैले मास्टर अफ डिभिनिटी सकेपछि म सुदूरपश्चिम सुर्खेतमा 3.5 वर्ष त्यहाँ गएर एज अ मिसनरी पास्टरको रूपमा सेवा गरेँ र त्यहाँनिर एकदमै विकट ठाउँमा त्यहाँनिर नयाँ मण्डली स्थापना गरियो। 3 वर्षको बिचमा करिब 120 भन्दा बढी मानिसहरूलाई बप्तिस्मा दियो र त्यही चर्चका भर्खरै त्यहाँनिर विश्वासमा आएको लिडर्सहरूलाई 3 जना लिडर्सहरूलाई 10 महिनाको तालिममा पठाइयो र त्यस पछाडि त्यहीँको लोकल लिडरलाई जिम्मेवारी दिएर म काठमाडौँमा फर्केँ 2013 मा र अहिले सुर्खेतमा पनि त्यो मैले स्थापना गरेको चर्चले पनि अर्को छोरी मण्डली फेरि खडा गरेर भर्खरै त्यहाँनिर भवन बन्दैछ। त्यहाँनिर चाहिँ फेरि छोरी मण्डलीमा 30 देखि 40 परिवार त्यहाँनिर के भन्छ मण्डलीको सेवा गर्दैछ। त्यो चाहिँ छोरी चर्चमा, त्यसको पनि छोरी चर्च। अहिले म काठमाडौँको जितपुर फेदीमा सेवा गर्दैछु, जहाँनिर चाहिँ 80 देखि 90 जना विश्वासीहरूको बिचमा
म सेवा गर्दैछु र मसँगै मेरो विश्वासीहरू हाम्रो चर्चको विश्वासीहरू पनि 12 जना विश्वासीहरू मसँगै हुनुहुन्छ। त्यति मात्र होइन, 2012 देखि कन्टिन्युस रूपमा विभिन्न बाइबल सेमिनारहरूमा, ट्रेनिङ सेन्टरहरूमा ठाउँ ठाउँमा गएर परमेश्वरको वचन सिकाउने, ट्रेनिङ लिने। यहाँ सरले भने जस्तै मेरो चाहिँ टिचिङ चाहिँ मेरो प्यासन हो। टिचिङ गर्न चाहिँ मलाई एकदमै मनपर्छ। अनि त्यस कारण 2012 देखि त्यसरी विभिन्न बाइबल कलेजहरूमा, ट्रेनिङ सेन्टरहरूमा एज अ पास्टरको साथसाथै त्यसरी टिचिङ मिनिस्ट्रीमा पनि मैले सेवा पुर्याइरहेको छु। हस्, धेरै धन्यवाद। जय मसीह। सबैजनालाई जय मसीह। म दिल राई, मोरङको लेटाङ नगरपालिका वडा नम्बर 3 प्रशंसा चर्चको एल्डरको रूपमा सेवाकाई गर्दैछु। मैले बाइबल कलेज सकेर आए पछाडि मैले चाहिँ भारतको केरलामा चाहिँ NIBSबाट BTH र MD कोर्स त्यहीँबाट सकेँ। अनि अहिले नेपालको AGSTNPबाट MTH को अन्तिम थेसिस राइटिङमा समय बिताइरहेको छु। र नेपाल आए पछाडि मैले मेरो आफ्नै मण्डलीमा पास्टरलाई सहायता गर्दै विभिन्न तवरमा रहेका त्यहाँका बाल सङ्गति, जवान सङ्गति, टिनेज सङ्गतिलाई पनि हामीले सुरु गरेका छौँ र सबै मण्डली परिवारलाई एउटा असल परमेश्वरको वचनमा दोहोऱ्याउने एउटा सहायता गरिरहेको छु। साथै मैले पनि धेरैवटा बाइबल कलेजहरूमा पढाउने एउटा बाइबल शिक्षकको सेवाकाई गरिरहेको छु। विभिन्न सेमिनारीहरू, तालिम सेन्टरहरू, अनि कहिलेकाहीँ हाम्रा विद्यार्थीवर्गज्यूहरूले चाहिँ कुनै एउटा टपिक लिएर मण्डलीमा आइदिनुहोस् भन्नुहुन्छ। उहाँहरूले मागेको टपिक अनुसार परमेश्वरको वचनलाई लगेर त्यहाँका लोकल मण्डलीहरूलाई शिक्षा दिने काममा अहिले सहायता गरिरहेको छु। र अरू धेरै कुराहरू छन् जुन बाइबल कलेजमा गएर सिकेर आएर नेपालमा धेरै प्रभुका छोराछोरीहरूलाई सिकाउने, उत्साह दिने अनि मरिरहेको आत्मालाई प्रभुमा ल्याउने एउटा अभियानमा पनि छौँ हामी, ताकि चाँडोभन्दा चाँडो यो नेपाल देश चाहिँ इसाई देश हुन सकोस्। आमेन। त्यसै कारणले यो कुराहरूलाई उत्साह दिँदै अहिले जस विभिन्न टिचिङ क्षेत्रमा नै मैले चाहिँ सेवाकाई गरिरहेको छु। धन्यवाद। जय मसीह। अलिकति तपाईँले बिर्सिहालेँ, माफ गर्नुहोला। त्यति मात्र होइन, भर्खरै मैले चाहिँ डिमेन पनि सिकाएको छु, डक्टर अफ मिनिस्ट्री। भर्खरै वर्ष भएको छ। यसको श्रेय चाहिँ परमेश्वरलाई नै जान्छ। धेरै धन्यवाद। हुन्छ, सबलाई जय मसीह। मेरो नाम चाहिँ किरण धिमाल, तमक 3 झापा। अनि म 2014मा ग्रेजुएट भएर तुरुन्तै आएर नेपालमा एउटा प्रोजेक्टमा काम गरेँ 2 वर्ष। त्यसपछि लगातार म फेरि पनि एउटा आशा तालिम केन्द्र भनेर टिचिङको लागि खोलेँ अनि 3 वर्ष लगातार चलाएँ। अनि त्यसपछि त्यसलाई अझै विविध रूपमा केही गर्छु भनेर एउटा सिटिएसको कलेजसम्म, एउटा आइसम कलेज भनेर एउटा बाइबल कलेजै हो, त्यसमा पनि 2 वर्ष म चलाएँ। तर म धेरै ठाउँमा इन भएकोले गर्दाखेरि म अहिले चाहिँ एकदम त्यस कलेजहरूलाई त्यो टिचिङलाई होइन त्यो तालिमले चाहिँ म निरन्तरता दिन सकिनँ। अहिले चाहिँ म जेनेजा भन्ने एउटा IT प्रोजेक्ट छ अनि म त्यहाँ काम गर्दैछु हाल। र मैले सेवाकाईमा चाहिँ खासै पुर्याउन सकेको छुइनँ, किनभने म एउटा पास्टर पनि होइन। म चाहिँ एउटा पास्टरलाई सहायता गर्ने एउटा लिडरको रूपमा मात्रै छु। अनि म चाहिँ एउटा इन्डियाको लखनऊमा एउटा जेनेजा भन्ने एउटा IT इन्स्टिट्युट छ अनि म त्यहाँ चाहिँ काम गर्दैछु। अहिले त्यहाँबाट म 3 दिनको लागि छुट्टी लिएर आएको छु यो कार्यक्रमको लागि। तपाईँले प्रार्थना गरिदिनु होला। मेरो पनि भविष्यमा ठुलो काम गर्ने विचार छ। म एउटा धिमाल जाति हो। हाम्रो धिमाल जातिमा खासै विश्वासीहरू छैन, किनभने धिमालहरू चाहिँ प्रायःजसो आफ्नै प्राकृतिक धर्मलाई मान्यता दिएका छन्। हामी गर्न सक्छौँ कि हामी धिमाल जातिमा विश्वासी भनेको लगभग 100 जना पुग्छ कि जस्तो मलाई लाग्दैछ यदि काउन्ट गऱ्यो भने। त्यसकारण मलाई पनि कलेजमा पढ्दाखेरि यो सपना बोकेको थियो म धिमालहरूको बिचमा काम गर्छु भनेर, तर काम गर्न सकिरहेको छुइनँ। प्रार्थना गरिदिनु होला। आउने दिनहरूमा म धिमालहरूको बिचमा सेवा गर्न चाहन्छु, किनभने म धेरै ठाउँमा धिमालहरूको बिचमा सेवा गर्न गएँ तर
म त्यति नराम्रो शब्द त पाएको छुइनँ, राम्रै शब्द पाएको छु, तर त्यो शब्दहरूले कहिले काहीँ मलाई दुःख लाग्छ क्या है। त्यो शब्दहरू एउटा घृणित शब्दहरू नै हो होइन। आफ्नो आमाले पाएको, आफ्नो पुर्खाले पाएको धर्मलाई छोडेर तिमी विदेशी धर्म डलरमा जिने भनेर यसरी भन्ने गर्छन् क्या। अनि सायद तपाईँलाई पनि भन्नुभएको होला कतिले है। मेरै मित्रहरू, मेरै साथीहरू, मसँगै पढ्ने साथीहरू त्यसै भन्छन् क्या। मलाई देख्ने बित्तिकै यो चाहिँ डलर हो, डलर आउँदैछ भन्छ होइन। त्यसकारण मैले डलर पाएको छुइनँ, मैले परिश्रम गरेको छु है। अनि यसमा चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनु होला। म हाम्रो जातिको बिचमा चाहिँ सेवाकाई बढाउन चाहिरहेको छु र मैले अहिले 3 ठाउँमा सेवाकाई गर्दैछु है। एकदम महिनामा एकचोटि या दुईचोटि मात्रै जानु भएको छु। त्यो ठाउँमा चाहिँ प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसी। जय मसी। जय मसी। मेरो नाम मदनलाल चौधरी हो। हामी नव भारत मिसनमा 2066 में हामी ग्रेजुएसन भएको। हामी 1 साल ग्रेजुएसन भएर हामी त्यहाँ अरिया डिस्ट्रिक्टमा सेवकाई गऱ्यो। त्यहाँ झुन्ड बनाएको थिएँ। त्यहाँबाट मलाई परमेश्वरले दर्शन दिनुभयो, तिमी जाऊ, अब मेरो काम गर, तिमीलाई अभिषेक गरेको छु। मैले त्यो सपनामा हेरेँ। त्यसपछि मैले डाक्टर एलेक्स सरलाई हामी भने अब हामी आफ्नै नेपालमा गएर हामी सेवकाई गर्नेछौँ। अनि त्यहाँबाट फर्केर हामी आफ्नै यो अहिले दुबईदेखि पछि मधेली गाउँ विश्व पढ्ने ठाउँमा हामी सेवकाई गरिरहेका छौँ। त्यहाँ हामी अहिले करिब 65-66 सदस्य बनाएका छौँ। त्यहाँ पास्टरी सेवकाई म अहिले गरिरहेको छु। सबैजनालाई जय मसी। मेरो नाम मनिष सोहनी हो। मैले 2021 मा 2021 मा मैले बीटीएच कम्प्लिट गरेको। अनि म चाहिँ चर्चमा हेल्प गर्छु। अनि मौका मिलेपछि सुसमाचार प्रचार गर्न जान्छु। जहाँ साथी भेट्छ, जहाँ आफन्त मान्छेहरू भेट्छ, म त्यहाँ चाहिँ पहिले चाहिँ आफ्नो टेस्टिमोनी गर्छु, टेस्टिमोनी सेयर गर्छु। त्यसपछि म सुसमाचार प्रचार गर्छु। Shall we give them a big clap? So what do you think after these are trained, will they become effective ministers of God or they will not become effective ministers of God? तपाईले के सोच्नुहुन्छ? उहाँहरू तालिम प्राप्त गरिसक्नु भएपछि प्रभावकारी सेवक हुनुभयो कि भएन? भयो। Oh, nice. Suppose they have not got training, can they be effective? अनि तपाईँ उहाँहरू चाहिँ तालिम प्राप्त नगर्नु भएको भए यतिको प्रभावकारी हुन सक्ने थियो होला? Training makes difference. तालिमले चाहिँ अलिक फरक बनाउँछ। The moment Peter is equipped with Word of God, the moment John is equipped with the Word of God, spent 3.5 years under training ministry of Jesus, their lives are transformed. र यहाँनिर योहन्ना र पत्रुसले पनि येशू ख्रीष्टसँगै 3 वर्षभन्दा बढी सँगसँगै तालिम पाएपछि उनीहरूको काम गर्ने तरिका चाहिँ परिवर्तन भएको छ। It is important that we pay enough attention on training people. र त्यसकारणले गर्दा यो एकदमै महत्त्वपूर्ण छ तालिम प्राप्त गरेका व्यक्तिहरूमा उहाँहरूलाई हेर्नलाई चाहिँ। One problem we have faced in our training ministry. हामीले यो शिक्षा दिने तालिम दिने कुरामा एउटा समस्या छ। Lot of people want training. अनि धेरै मानिसहरूले तालिम चाहन्छन्, But spending 3 years in Bible college, तर 3 वर्ष बाइबल कलेजमा बसेर तालिम लिने कुरा, I have work. मेरो काम छ, I cannot attend 3 years in Bible college. म 3 वर्ष बाइबल कलेजमा बसेर तालिम लिन सक्दिनँ। Married, children, wife, family, husband, I cannot go to Bible college. मेरो म विवाहित भए, छोरा छोरी, मेरो श्रीमान श्रीमती सब म बाइबल कलेज जान सक्दिनँ। I have a church, I am a pastor of a church. Who will take care of my church if I spend 3 years in a Bible college? र मसँग चर्च छ, म पास्टर हुँ र म 3 वर्ष बाइबल कलेज गयो भने कसले मेरो मण्डलीलाई सहायता गर्ने, सेवा गरिदिने? I want to study, I want to be trained, but I cannot. र नि म चाहिँ पढ्न चाहन्छु, म तालिम लिन चाहन्छु, तर मैले गर्न सक्दिनँ।
Many students said to me like this, धेरै विद्यार्थीहरूले मलाई त्यसै गरेर जवाफ दिनुभयो। please find a way, sir, I want to be trained. र अनि उहाँले भन्नुभयो तपाईँहरूले यस्तो एउटा बाटो देखाइदिनुहोस् ताकि हामी तालिम लिन सकौँ। 5 years ago, 5 वर्ष अगाडि COVID came. र कोरोना आयो, Bible college was shut down. बाइबल कलेजहरू बन्द भयो। Now God forced us to think a different mechanism than what we used to do for many, many years. परमेश्वरले चाहिँ हामीलाई अलिक फरक ढङ्गबाट सोच्नको लागि अनि बाटो दिनुभयो, जुन कुरा चाहिँ हामीले पहिलादेखि एउटै तरिकाले गर्दै आएका थियौँ। Teachers are available. र अनि शिक्षकहरू चाहिँ प्रशस्तै छन्, College infrastructure is there. अनि कलेज पनि भवनहरू पनि छ, People cannot come to Bible college. तर मानिसहरू चाहिँ बाइबल कलेजमा आउन सक्दैनन्। We opened the online medium of education. र अनि हामीले अनलाइनद्वारा तालिमहरू सुरु गर्यौँ। 2000, the moment COVID came. अनि 2000 सालमा What we have learned over 5 years. र नि हामीले यो 5 वर्षमा के सिक्यौँ? Teaching ministry is not limited to the 4 walls of a classroom. र नि यो शिक्षा दिने कुरामा चाहिँ क्लासरुममा भएको यो 4वटा पर्खालभित्र मात्रै सीमित छैन। Teaching can travel over internet. अनि शिक्षा दिने कुरा चाहिँ इन्टरनेटबाट जहाँतै जान सक्छ। Those with family now can be trained. र अनि त्यहाँनिर एउटा परिवार जो चाहिँ परिवारसँग छ उनीहरू पनि तालिम लिन सक्छन्। Those who have a church cannot go for training now can be trained. र नि जसको मण्डली छ उहाँ चाहिँ तालिममा जान सक्नुहुन्न, अब त्यो व्यक्तिले पनि तालिम लिन सक्छ। Those who are working, they also can be trained. अनि जसले काम गर्दै हुनुहुन्छ उहाँले पनि तालिम लिन सक्नुहुन्छ। The online mode of education that we thought 5 years ago suddenly transformed our ministry. र नि 5 वर्ष अगाडि जुन कुरा हामीले गर्दै आएका थियौँ यो अनलाइन शिक्षा दिने कुराले चाहिँ पूर्ण रूपमा परिवर्तन गरिदियो। We learned that God has given enough capacity to reach even beyond the geographical location. र नि परमेश्वरले चाहिँ हामीलाई हाम्रो त्यो जुन सीमाबाट पनि बाहिर नागेर शिक्षा दिने कुरामा अघि बढ्नलाई सहायता गर्नुभयो। You are at home, you can study. You are in the church, you can study. You are traveling, you can study. If you are even sleeping, at least get up in your bed and open your phone and study. तपाईहरु हिँड्दाखेरि शिक्षा लिनुहुन्छ, तपाई काम गर्दाखेरि शिक्षा लिन सक्नुहुन्छ, तपाई सुत्दाखेरि पनि अलिकति उठेर भए पनि Word of शिक्षा लिन God, सक्नुहुन्छ। training of word of God now crossed boundaries. र अनि अहिले चाहिँ सबै त्यो घेराहरूलाई पार गरेर शिक्षा Earlier we were training 50 people at a time in 1 year. र अनि हामीले एक वर्षमा हामीले एक पटकमा 50 जना जतिलाई हामी तालिम दिन्छौँ। Now we have crossed 400, reaching 500 every year. र अनि अहिले चाहिँ हामी 500 भन्दा बढी चाहिँ हरेक वर्ष तालिम दिनलाई सक्षम There भएका is छौँ। the programs that we offer is a certificate in Christian leadership Hindi. 1 year, 5 years ago we started. Around 117, 118 people register every year. र अनि इन्डियामा चाहिँ अनि सर्टिफिकेट इन क्रिस्चियन लिडरशिपमा अनि उहाँहरूले सुरु गर्नुभयो र अनि अहिले चाहिँ लगभग झन्डै 800-900 जना भन्दा बढी मानिसहरूले चाहिँ रजिस्टर गर्छन्। We upgraded that program certificate 1 year to a 2-year diploma program, and around 184 currently undergoing this training program. र अनि अहिले चाहिँ हामीले 1 वर्षलाई बढाएर 2 वर्ष गरेका छौँ र अनि अहिले चाहिँ 184 भन्दा बढी मानिसहरूले चाहिँ त्यो तालिम लिँदैछन्। Last year we started Bengali certificate in Christian leadership Bengali medium. र अनि पछिल्लो वर्षमा चाहिँ बङ्गाली मिडियममा सर्टिफिकेट इन क्रिस्चियन लिडरशिपमा उहाँले सुरु गर्नुभयो। 84 students currently. र अनि अहिले चाहिँ 84 जना मानिसहरूले लिँदैछन्। We have a great hope and prayer that we want to start a certificate in Christian leadership online program in Nepali. र नि हामी आशा गर्दछौँ, प्रार्थना गर्दछौँ र नेपालमा पनि हामी क्रिस्चियन लिडरशिपमा चाहिँ तालिम सुरु गर्न चाहन्छौँ। We want to train and develop leaders for Nepal. र नि हामी चाहिँ नेपालको निम्ति अगुवाहरू निर्माण गर्न चाहन्छौँ। This is precious country. अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण देश हो। One of the crisis in Christian leadership. र अनि यहाँ क्रिस्चियन लिडरशिपमा भएको केही कुराहरू छन्। Lot of people want to accept Jesus. अनि धेरै मानिसहरूले येशू ख्रीष्टलाई स्वीकार गर्न चाहन्छन्। Churches are opening every day. चर्चहरू चाहिँ हरेक दिन खोलिएका छन्। People are seeking God, अनि मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ खोज्दै हुनुहुन्छ, but very few trained leaders. तर केही तालिम पाएका व्यक्तिहरू चाहिँ कमै Will मानिस you छन्। come forward to fill this leadership gap? अनि के तपाईहरु चाहिँ यो अगुवापनको तालिममा लिनको निम्ति अगाडि बढ्नुहुन्छ? Lot of followers, अनि धेरै मानिसहरू पछ्याउने मानिसहरू छन्, very few shepherds. अनि थोरै गोठालोहरू मात्रै छन्। Let us take this proactive step on preparing leaders for the next generation. अनि त्यस कारणले गर्दाखेरि अर्को पुस्तालाई अगुवा बन्नको निम्ति तयारी गराउनको लागि हामी अगाडि बढौँ। I wanted to show you how does it look like. This is the Zoom platform. र अनि यहाँनिर
जुममा चाहिँ उहाँले एउटा फोटो खिचेर ल्याइरहनु भएको छ। यो कस्तो देखिन्छ? This is the way we have sisters also. I will ask you to come and tell your experience also, a 1 minute experience. So what happens? People connect over internet. र अनि यहाँनिर अनि म उहाँलाई केही समयपछि उहाँको अनुभव बाँड्नलाई पनि म बताउने छु। अनि इन्टरनेटमा चाहिँ के हुन्छ? Connect over